म फर्स्टमा चाहिँ हल्का टेबलको इन्ट्रोडक्सन दिन्छु है त। टेबलको इन्ट्रोडक्सनमा यो जुन फर्स्टमा छ नि यो चाहिँ हाम्रो कोरियन वर्ड हो। अनि यो चाहिँ त्यो वर्डको नेपाली उच्चारण हो। जस्तै इगोत, इगोत भनेको के हो त? यो ठाउँ। यो ठाउँ भनेपछि यो चाहिँ यसको नेपाली अर्थ हो र हामीलाई चाहिँ घरिघरि नेपाली अर्थ नबुझ्दाखेरि चाहिँ इङ्ग्लिसबाट चाहिँ सजिलो हुन्छ भने इङ्ग्लिस अर्थ पनि राखिदिएको छ है त। सो अब चाहिँ हामी पढ्न सुरु गरौँ है। म चाहिँ हरेक वर्डलाई चाहिँ हाइलाइट गर्दै जान्छु। अब हाम्रो चाहिँ इगोत, इगोत भनेको चाहिँ यो ठाउँ। अनि सुरेगी, सुरेगी भनेको फोहोर, फोहोर भनेको वेस्टेज है, घरबाट निक्लिने फोहोरहरू सुरेगी। नामु, मुगब्दा, नामु मुगब्दा भन्नाले चाहिँ एकदम गह्रौँ। टु हेभी भनेको के? गह्रौँ भनेको चाहिँ भारी, एकदम हेभी। अनि अर्को छुन्बिहादा, छुन्बिहादा भनेको तयार गर्नु, प्रिपेयर हुनु होइन, तयार हुनु, छुन्बिहादा। अनि छाङ्गो, छाङ्गो भनेको गोदाम, स्टोर हाउस भनेको छाङ्गो भनेको देख्नु, गोदाम भनेको बुझ्नु भएन नि त, बट इङ्ग्लिसबाट बुझ्नु भयो नि त होइन, गोदाम। सो इङ्ग्लिस अर्थको युज चाहिँ यहाँनिर छ है। अनि अर्को सुफेन, सुफेन भनेको रेन्ज है, रेन्ज भनेको स्प्यानर। अब स्प्यानर भनेको के हो? आई थिङ्क तपाईँहरू कन्फ्युज हुनुभयो होला। लेट्स सी है त, स्प्यानर भनेको चाहिँ यो है त, यसलाई चाहिँ स्प्यानर भनिन्छ। कोरियन भाषामा चाहिँ सुफेन भन्ने गरिन्छ। सुफेन भनेको यो हाम्रो। अनि यो थाङ, थाङ भनेको चाहिँ कोठा। अनि अदुब्दा, अदुब्दा भनेको अँध्यारो हुनु, डार्क भनिन्छ नि त, राति अँध्यारो, अदुब्दा। छन्दोङ, छन्दोङ भनेको बिजुली बत्ती, इलेक्ट्रिक लाइट भनिन्छ है अङ्ग्रेजीमा चाहिँ, बिजुली बत्ती, इलेक्ट्रिक लाइट। अनि यस्तै हामीसँग छ नाल्सी, नाल्सी भनेको मौसम होइन, मौसम। अनि अर्को सिनमुन, सिनमुन भनेको दैनिकी पत्रिका, डेली न्युज पेपर भनेको है, सिनमुन दैनिकी पत्रिका भनेको। अनि अर्को छ हामीसँग हानगुक नोरे, हानगुक नोरे भनेको कोरियन गीत, हानगुक भनेको के हो त? कोरियन। अनि नोरे भनेको गीत, हानगुक नोरे। अनि छाल मोथाप्निदा, छाल मोथाप्निदा भनेको त्यसमा राम्रो छैन, नट गुड एट भनिन्छ, त्यसमा राम्रो देखिया छैन भने छालमुत अप्निदा, छालमुत हाप्निदा। अनि अर्को साजाङ निम, साजाङ निम भनेको कम्पनीको अध्यक्ष, प्रेसिडेन्ट अफ कम्पनी, अध्यक्ष भनेपछि। अनि अर्को फुजाङ निम, फुजाङ निम भनेको चाहिँ शाखा प्रमुख, चिफ अफ डिपार्टमेन्ट है। अनि अर्को चाहिँ हामीसँग छ छोलगुन, छोलगुन भनेको चाहिँ कार्यालय जानु, गो टु अफिस भनेको। अनि अर्को सान, सान भन्नाले चाहिँ सस्तो होइन, चिपर। अनि अर्को मुगब्दा, मुगब्दा भनेको चाहिँ गह्रौँ हुनु, हेभी, टु हेभी भनिन्छ नि मुगब्दा, त्यो भनेको चाहिँ। अनि अर्को सोरी भनेको आवाज है। अनि अर्को छुरिब्दा, छुरिब्दा भनेको घटाउनु, रिड्युस, रिड्युस भनेको चाहिँ अङ्ग्रेजीमा घट्नु होइन, सुरिब्दा भनेको घटाउनु, घट्नु। अनि अर्को हामीसँग छ चिगबुल इरबनिदा, चिगबुल इरबनिदा भनेको पर्स हराउनु। चिरामफ्यो, चिरामफ्यो भनेको मिनु बोट, चिगाबुल इरबनिदा, चिगाबुल इरबनिदा भनेको पर्स हराउनु। छिन्छाल, छिन्छाल भनेको मेडिकल। अनि अर्को छिरिम्फ्यो, छिरिम्फ्यो भनेको मेनु बोर्ड होइन, मेनु बोर्ड भनेको है। अनि त्यहाँदेखि हामीसँग छ अर्को हारिन, हारिन भनेको छुट दर, छुट दर भन्दा चाहिँ डिस्काउन्ट रेट भनेको है त, डिस्काउन्ट रेट हारिन, हारिन भनेको छुट दर। अनि अर्को खाजाङ बिसान उम्सिक, खाजान बिसान उम्सिक भनेको चाहिँ एकदम महँगो खाजा भनेकै, खाजान बिजाङ उम्सिक, खाजाम सान उम्सिक, खाजान सान उम्सिक भनेको चाहिँ एकदम सस्तो खाना, चिपेस्ट फुड भनिन्छ नि त। अनि अर्को खाजाङ, खाजाङ बिसान उम्सिक, खाजाङ बिसान मोस्ट एक्सपेन्सिभ फुड, एकदम महँगो फुड होइन, एकदम सस्तो फुड, फुड भनेको चाहिँ खाना। अनि अर्को छाबी भनेको चाहिँ गाडी भाडा, छा भनेको गाडी, बी भनेको भाडा, छाबी गाडी भाडा। अनि अर्को खाजाङ बिसान उम्सिक भनेको चाहिँ एकदम महँगो खाना होइन, मोस्ट एक्सपेन्सिभ फुड भनेको खाजाङ बिसान उम्सिक, एकदम महँगो। अनि यस्तै यसको ठिक अपोजिट खाजाङ सान उम्सिक, अब यो बीलाई हटाएर चाहिँ सान है, खाजाङ सान उम्सिक भनेको चाहिँ एकदम सस्तो खाना है, के अरे महँगो भनेको चाहिँ खाजाङ होइन, यहाँ बी मात्र चाहिँ बी सान, बिसान उम्सिक, बी भनेको चाहिँ बिसान भनेको चाहिँ महँगो, खाजाङ बिसान उम्सिक। अनि खाजाङ सान उम्सिक भनेको चाहिँ चिपेस्ट फुड, एकदम सस्तो। अनि अर्को छवि, छवि भनेको चाहिँ गाडी भाडा। अनि अर्को खाजाङ, खाजाङ भनेको बडी, पाल्री, पाल्री भनेको छिटो, फास्ट भनेको है अङ्ग्रेजीमा। थोरी, थोरी भनेको चाहिँ सहर। छच्छा, छच्छा भनेको चाहिँ पहिलो गाडी, द फर्स्ट कार भनेको। अनि छच्छा, छच्छा भनेको पहिलो गाडी। छुलबाल, छुलफाल, छुलफाल, छुलफाल भनेको छुटिनु। मान्छी, मान्छी भनेको अन्तिम गाडी, द लास्ट कार। अनि अर्को हामीसँग छ खुनमुहादा, खुनमुहादा, खुनमुहादा भनेको काम गर्नु होइन, खुनमुहादा। अब चाहिँ हाम्रो अर्को पेजमा छ है त, अर्को पेजमा चाहिँ छ खोदोङ आन, खोदोङ आन भनेको है त। अब चाहिँ हाम्रो अर्को पेजमा छ खोदोङ आन, खोदोङ आन भनेको त्यही बेला। खाल्टे, खाल्टे भनेको आफ्नो बाटो मात्रा, आफ्नो बाटो मात्रा खाल्टे। थोएगु हादा, थोएगु हादा भनेको कार्यालय छाड्नु। थाउमनाल, थाउमनाल भनेको अर्को दिन। चिगवन, चिगवन भनेको चाहिँ यहाँ जिगवन भएछ,
बढ्यो चिगवन है त। जहिले अगाडि आएपछि हामी छ उच्चारण गर्नुपर्छ, त्यसले चिगवन हुन्छ। चिगवन भनेको कार्यकर्ता, स्टाफ भनेको चिगवन। ख्योरिल ख्योरिल अनि अर्को हामीसँग छ ख्योरिल सुअप। ख्योरिल सुअप भनेको कक्षा कोठा। दुइटै एउटै हो है। ख्योरिल भन्यो नि कक्षा कोठा, सुअप भन्यो नि कक्षा कोठा। छेकजाङ भनेको दराज। छुच्छाजाङ भनेको गाडी राख्ने ठाउँ। छुच्छाजाङ गाडी राख्ने ठाउँ। ख्यौरिल अथवा सुअप भनेको कक्षा कोठा। छेकजाङ भनेको चाहिँ दराज। छुसाङजाङ भनेको गाडी राख्ने ठाउँ। छुछाङजाङ है, छुछाङजाङ भन्नु उच्चारण गर्ने। त्यस्तै अर्को पेजमा चाहिँ हामीसँग छ खोथोङआन भनेको त्यही बेला है। खोथोङआन त्यही बेला। खाल्टे भनेको चाहिँ आफ्नो बाटो मात्रा। थ्वेगुन हादा भनेको कार्यालय जानु। थाउमनाल भनेको चाहिँ अर्को दिन। चिगवन भनेको चाहिँ कार्यकर्ता अथवा स्टाफ भनेर भनिन्छ। यहाँ चाहिँ जिगवन भएको रहेछ चाहिँ, तर चिगवन हुन्छ है। जहिले पनि अगाडि आयो भने छ उच्चारण गर्छौँ, त्यो चाहिँ हाम्रो रुलमै छ है, त्यसैले यो चिगवन हो, जिगवन होइन। अनि अर्को हामीसँग छ ख्यौरिल सुअप भनेको कक्षा कोठा। छेकजाङ भनेको चाहिँ दराज। छुछाजाङ भनेको गाडी राख्ने ठाउँ। छुछाजाङ गाडी राख्ने ठाउँ। सिकथाक भनेको चाहिँ खाना खाने टेबल। फ्योल्गो हादा भनेको आवश्यक। सिक्छङ हादा यो सिक्छङ हादा भनेको प्रयोग अथवा एप्लाई। सुसुर्यो भनेको कमिसन है, कमिसन सुसुर्यो। अनि अर्को हामीसँग छ सुन्निप भनेको चाहिँ पाहुना है, गेस्टलाई चाहिँ हामी सुन्निप भन्दो रहेछौँ होइन, सुन्निप। अनि अर्को नदा भनेको चाहिँ चिज अथवा लिनु। नदा चाहिँ किन पो ह छ नि त है, नदा हाम्रो फासिङमा जहिले ह भयो भने चाहिँ हाम्रो ह चाहिँ साइलेन्ट हुन्छ, त्यसैले नदा मात्र उच्चारण गरिन्छ है त। लिनु, चिज लिनु। टेक थिङ्स भनेर चाहिँ अङ्ग्रेजीमा भनिन्छ योरी भनेको चाहिँ पकाउनु। खोचुत गारू भनेको धुलो खोर्सानी। खुरेदो भनेको तर। सिहम भनेको जाँच परीक्षा, एक्जामिनेसन भनेको त सिहम भनेको। अनि अर्को हापगयक भनेको चाहिँ जाँचमा उत्तीर्ण हुनु, पास इन एक्जामिनेसन। हापगयक जाँचमा उत्तीर्ण हुनु। फेउदा भनेको सिक्नु। फेउदा भनेको सिक्नु भन्नाले चाहिँ लर्न है त, पढ्नु सिक्नु फेउदा। अनि छुनगुल भनेको चाहिँ हाजिरी, एटेन्डेन्स। आफुदा भनेको बिरामी हुनु। फेउन उम्सिक भनेको चाहिँ मसालादार खाना। फेउम उम्सिक। ओन्दोङ भनेको चाहिँ खेलकुद। ओन्दोङ। सिनबुनजुङ भनेको चाहिँ सिनबुनजुङ भनेको चाहिँ परिचय अथवा आइडेन्टिफिकेसन। सिनबुनजुङ। इयगिहादा भनेको बोल्नु, स्पिक। इयगिहादा बोल्नु। माजिदा भनेको चाहिँ समाप्त अथवा सकिनु, इन्ड अर फिनिस भनेर बुझिने गरिन्छ माजिदालाई। अनि छुमाल भनेको चाहिँ साताको अन्तिम दिन, इन्ड अफ द विक होइन, छुमाल। छुमुनहादा भनेको आदेश अथवा अर्डर दिनु। एइल भनेको केटी साथी। अनि सनमुल भनेको जन्मदिनको उपहार। सोगुमहादा भनेको चाहिँ रेमिटेन्सबाट आएको पैसा, रिमिट मनी भनेर अङ्ग्रेजीमा भनिन्छ। फ्याङसिल भनेको चाहिँ फ्याङसिल भन्नाले चाहिँ अस्पतालको कोठा, हस्पिटल्स रुम है फ्याङसिल भनेको। फोरुदा भनेको गाउनु, टुसिङ। फोरुदा गाउनु अथवा टुसिङ भनेर अङ्ग्रेजीमा भनिन्छ। सो अहिलेसम्म चाहिँ हामीले मोर देन 70+ वर्डहरू चाहिँ कभर गरिसकेको छौँ। एन्ड देन हियर वी केम टु दि एनदर पेज होइन, यहाँ चाहिँ छ हाम्रो छोयोङ हादा भनेको शान्त बस्नु। युयन हादा भनेको मान्नु। छल्दे खुमेन भनेको चाहिँ धुम्रपान निषेध, नो स्मोकिङ जोन भनेको छल्दे खुमेन। अनि अर्को छ हामीसँग छङसुन भनेको चाहिँ शान्त। यहाँ चाहिँ सङसुन भए रहेछ, बट एज आई टोल्ड यु अलरेडी छ अगाडि भयो भने यसलाई चाहिँ हामी अगाडि भने यसलाई चाहिँ हामी छ उच्चारण गर्छौँ होइन। छङसुन भनेको शान्त अथवा साइलेन्ट। खुम्जी भनेको चाहिँ बन्देज, प्रोभिडन बन्देज है, खुम्जिङ। अनि अर्को हामीसँग छ छबिमी भनेको रुचि, हबी, छबिमी। यहेङ
यहिङ होइन है, यो यहिङ हो, यहाँ यहिङ भएर चाहिँ यहिङ भनेको यात्रा, ट्राभल, यहिङ यात्रा। उइरु आउप भनेको कपडाको व्यापार, क्लोथिङ बिजनेस, उइरु आउप कपडाको व्यापार। फोम भनेको बसन्त ऋतु, फोम। अनि अर्को यरुल, यरुल भनेको गर्मी ऋतु, खाउल भनेको शिशिर ऋतु। ख्याङ्उल भनेको हिउँदा, विन्टर। यो चाहिँ मैले अगाडि पनि भनेको थिएँ होइन, जस्तै हाम्रो चाहिँ यो मैले अगाडि सर्ट भिडियोमा पनि अपलोड गरेको थिएँ नि त। फोम भनेको बसन्त ऋतु भनेर, अनि यउल भनेको गर्मी ऋतु। अब यो चाहिँ बसन्त ऋतु भनेको स्प्रिङ, गर्मी ऋतु समर, शिशिर ऋतु विन्टर, अनि हिउँदा भनेको शिशिर ऋतु अटम, अनि हिउँदा भनेको चाहिँ विन्टर हुन्छ है। सनसन हादा भनेको चाहिँ चिसो अथवा ताजापन, कोल्ड रिफ्रेसिङ भनेको ताजापन, सनसन हादा। ख्योथोङ साङहान भनेको चाहिँ ट्राफिक अवस्था, ट्राफिक कन्डिसन। ख्योथोङ साङहान ट्राफिक अवस्था, ट्राफिक कन्डिसन। इयोङ हादा भनेको चाहिँ प्रयोग अथवा युज, इयोङ हादा प्रयोग अथवा युज। फोकजाङ हादा भनेको चाहिँ अप्ठ्यारोमा पर्नु, अप्ठ्यारो अथवा जाम, कम्प्लिकेटेड। खागुरुल सेङसन हादा भनेको चाहिँ फर्निचर उत्पादन गर्नु, प्रोड्युस अफ फर्निचर। खागुरुल सेङसन हादा फर्निचर उत्पादन गर्नु। नामफुङ हादा भनेको चाहिँ वितरण गर्नु, टु सप्लाई। हेनहे सुसुल हादा भनेको विदेशमा सामान बेच्नु, एक्सपोर्ट टु फरेन कन्ट्री। फुआम हादा भनेको समावेश गर्नु, टु इन्क्लुड भनिन्छ, समावेश गर्नु, फुआम हादा। ओरुन्चुक भनेको दाहिनेपट्टि। छङजिङ ओरुन्चुक दाहिनेपट्टि, छङजिङ हादा भनेको रोक्नु अथवा स्टप गर्नु, छङजिङ हादा। छाजनक भनेको साइकल अथवा साइकिल, छाजनक नेपालीमा साइकल, इङ्ग्लिसमा साइकिल भनिन्छ, छाजनक साइकल अथवा साइकिल। अनि उहान छन् खुम्जी भनेको चाहिँ दाहिने घुम्न निषेध, उहान छन् खुम्जी। मिकुरुन दोरो भनेको चिप्लो बाटो, स्लिपी रुट दोरो, मिकुरुन दोरो स्लिपी रोड। ह्वेङ्दा फोरो भनेको चाहिँ बाटो काट्ने ठाउँ। ख्योङसाछुङ भनेको चाहिँ निर्माणधारी। खाल्सु अपसुप निदा भनेको जान नमिल्ने ठाउँ, उपसुप निदा भनेको बट अपसुप निदा हो। होङजेन खुम्जिङ गुग्यन भनेको चाहिँ जान नमिल्ने क्षेत्र, नो पासिङ जोन। छिक्जी खुम्जी भनेको चाहिँ सिधा जान नमिल्ने, डु नट गो स्ट्रेट भनेकै छिक्जी खुम्जी। सो गाइज आजको लागि चाहिँ यति नै होइन। आज चाहिँ हामीले मोर देन 100+ वर्ड चाहिँ पढ्यौँ, किनकि एउटा पेजमा 35भन्दा धेरैवटा वर्ड भएपछि चाहिँ हामीले चाहिँ आज 3 पेज पढ्यौँ होइन। 3 पेज भन्यो भने चाहिँ 105वटा वर्ड चाहिँ आज हामीले कभर गऱ्यौँ रहेछ। यति चाहिँ आजको लागि इनफ हुन्छ। र यो भिडियो हेरिसकेपछि चाहिँ अझै पढ्न चाहनुहुन्छ भने यो भिडियो पनि हेर्नु होला, किनकि यहाँ पनि चाहिँ हामीले मोर देन 118+ वर्डहरू चाहिँ कभर गरेको छौँ। र यो चाहिँ यसको पार्ट 1 थियो, र यो चाहिँ पार्ट 2 भर्जन हो। अनि अर्को भिडियो चाहिँ म छिट्टै अपलोड गर्नेछु। सो हजुरहरूलाई भिडियो मन पर्ने लाइक गर्नु सक्नुहुन्छ होइन, अनि च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। किप लर्निङ एन्ड ग्रोइङ भन्दै आजको लागि बिदा हुन्छु।